कोरोना भाइरसको कारणले अहिले विश्वको धेरै सेयर मार्केटहरू घट्दो अवस्थामा छ। कतिपय देशको सेयर मार्केट त पुरै क्र्यास भइसकेको छ। आउनुहोस् आज विश्वको पाँच ठुला अर्थतन्त्र भएका देशहरूको सेयर बजारले कस्तो पर्फर्मेन्स गरेको छ, त्यो देशहरूको सेयर मार्केट कति पर्सेन्टले घट्यो, त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। नमस्कार, मेरो नाम हो एपी सिलवाल, स्वागत छ तपाईँलाई च्यानल नेपाल स्टक्समा। शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीको लागि नेपाली स्टकलाई सब्सक्राइब गर्नुहोस्। संसारको धेरै अर्थशास्त्रीले अहिले यसलाई 2008 को फाइनेन्सियल क्राइसिससँग तुलना गरेका छन्। कतिपयले त भनेका छन् यो 2008 को फाइनेन्सियल क्राइसिस भन्दा पनि डरलाग्दो अवस्था छ। 2008 मा फाइनेन्सियल क्राइसिस हुनुको प्रमुख कारण भनेको धेरै ब्याङ्कहरू ब्याङ्करप्ट हुनु हो। तर अहिले त्यो अवस्थाभन्दा फरक छ। अहिले संसारै पूर्ण रूपमा लकडाउन गरिएको छ, धेरै व्यवसायहरू खुलेकै छैनन्। त्यो कारणले गर्दाखेरि 2008 भन्दा यो डरलाग्दो अवस्था छ भनेर विभिन्न अर्थशास्त्रीले भनेका छन्। आजको दिनसम्म संसारभरि 9 लाखभन्दा बढी कन्फर्म केस देखिएको छ भने 45,000 भन्दा बढी मान्छेको मृत्यु भएको खबर छ। यो निकै नै डरलाग्दो र भयावह अवस्था हो र आजसम्म पनि यो रोकथामको अवस्था देखिएकै छैन। जताततै संक्रमण बढ्दो छ। आज यो भिडियो मार्फत संसारको पाँच ठुला इकोनोमी भएका देशहरू युएसए, चाइना, जापान, जर्मनी र इन्डियाको बारेमा जानकारी दिनेछु। यिनीहरूको सेयर बजारको पर्फर्मेन्स के छ त आउनुहोस् आज यसको बारेमा चर्चा गरौँ। पाँच नम्बरमा चर्चा गरौँ इन्डियाको बारेमा। इन्डियाको सेन्सेक्स कोरोना भाइरसको असर हुनुअघि 40,000 मा ट्रेड गरिरहेको थियो, तर जब कोरोना भाइरसको संक्रमण देखियो त्यो बेलाबाट घट्न थालेको सेन्सेक्स आजको दिनसम्म 28,000 मा ट्रेड गर्दैछ। यो निकै ठुलो क्र्यास हो। इन्डियाको अहिले स्टक मार्केट करिब करिब 30% घटेको छ। अनुमान लगाउन सक्नुहुन्छ कोरोना भाइरसको असर इन्डियामा कति पर्यो? जर्मनीमा पनि कोरोना भाइरसको असर निकै ठुलो रूपमा देखिएको छ र त्यसको असर स्टक मार्केटमा पनि पूर्ण रूपमा देखिएको छ। जर्मनीको स्टक मार्केटको इन्डेक्स DAX 30 14,000 मा चलिरहेको थियो, तर जब कोरोना भाइरसको असर आयो त्यसपछि घट्न थालेको इन्डेक्स अहिले 9,500 मा चलिरहेको छ र जर्मनको स्टक एक्सचेन्ज DAX 30 पनि करिब करिब 30% घटेको छ। जापानको स्टक एक्सचेन्ज निक्काईको कुरा गर्ने हो भने कोरोना भाइरस आउनु अघि निक्काई 23,000 मा चलिरहेको थियो र आजको दिनमा निक्काई 18,000 मा ट्रेड गरिरहेको छ। यो करिब करिब 20% फल हो। विश्वको दोस्रो ठुलो इकोनोमी भएको देश चाइनाको स्टक मार्केट सांघाई स्टक एक्सचेन्जको कुरा गर्ने हो भने यो कोरोना भाइरस आउनु अघि 3100 मा ट्रेड भइरहेको थियो, तर आजको दिनमा यसको अङ्क छ 2800, करिब करिब 10% फल भएको छ चाइनामा। संसारको सबभन्दा पावरफुल देश युएसए, युएसएको स्टक एक्सचेन्ज डाउ जोन्स इन्डेक्स करिब करिब 29,000 मा ट्रेड भएको थियो कोरोना भाइरस आउनु अघि, तर अहिले 29,000 को इन्डेक्स घटेर 21,000 मा झरेको छ। यो करिब करिब 27% फल हो। विश्वका पाँच ठुला देशको इन्डेक्सको बारेमा मैले तपाईँलाई चर्चा गरिसकेँ। करिब करिब हेर्दाखेरि 20%देखि 30%को तुलनामा अहिले मार्केट घटेको छ। नेपालको नेप्से पनि करिब करिब 25% घटेको छ। 1650 को नेप्से 1250 मा आएको छ। यो करिब करिब 25% फल हो। र सँगसँगै यो संसारको सम्पूर्ण देशको सेयर मार्केट घटेकोले नेप्से पनि घटेको भनेर अनुमान लगाउन सकिन्छ। अब बजार खुलेपछि नेप्से उकालो चढ्छ कि ओह्रालो झर्छ त्यसको बारेमा कसैलाई थाहा छैन। तपाईँलाई के लाग्छ, नेप्से माथि जान्छ वा तल झर्छ? मलाई कार्टमा अवश्य एन्सर दिनुहोला। हवस् त, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो जानकारीमूलक लागेमा भिडियोलाई लाइक गर्नुहोला र सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीको लागि नेपाली स्टक च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।